रेडी स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी कक्षा 11 को क्यालोरीमेट्री भन्ने च्याप्टर पढ्छौं है। अनि यो च्याप्टर एनएबी पोइन्ट अफ भ्यू नै इम्पोर्टेन्ट हुन्छ। अनि यो च्याप्टरबाट बोर्डमा फाइनलमा क्वेशन्स आउँछ। अनि हामी धेरै टाइम लस गर्दैनौं। आज चाहिँ यो भिडियोमा हामी क्यालोरीमेट्री सम्बन्धित A to Z कुरा पढ्छौं। थ्योरेटिकल कन्सेप्ट्स प्लस न्यूमेरिकल्स। अनि त्यति न्यूमेरिकल गरिसकेपछि हाम्रो क्यालोरीमेट्री सम्बन्धित च्याप्टरमा 80 देखि 90% कभरेज हुन्छ र 10% को कभरेजको लागि तपाईहरुले धेरै क्वेशन्स प्र्याक्टिस गर्नु पर्यो। लार्ज नम्बर अफ क्वेशन्स प्र्याक्टिस गर्नु पर्यो। अनि म्याक्सिमम क्वेशन प्र्याक्टिस गर्दाखेरि त्यही अनुसार के हुन्छ त क्वेशन्सको प्याटर्न बन्दै जान्छ बाइकमा। आज चाहिँ यो भिडियो मेरो अगाडि स्टुडेन्टहरु नै छन् र उनीहरुलाई गाइड गर्दै बनाएको हो, सो दैट के कन्फ्युजन्सहरु आयो भने हामी डिस्कस गर्दै आज बोर्डमा गर्छौं। त क्यालोरीमेट्री भनेको के हो हैन? क्यालोरीमेट्री चाहिँ ब्रान्च अफ साइन्स हो। यसमा चाहिँ हामी हिट एक्सचेन्जको कुरो गर्छौं हैन। दुईटा बडीलाई यदि हामी कन्ट्याक्टमा ल्याउने हो भने दुईटा बडी ह्याभिङ डिफरेन्ट टेम्परेचर्स, दुईटा बडीको टेम्परेचर्स डिफरेन्ट छ। त्यो दुईटै बडीलाई यदि हामी कन्ट्याक्टमा ल्याउने हो भने दुईटै बडीको बीचमा कति हिट एक्सचेन्ज हुन्छ त्यसलाई क्वान्टिटेटिभली अमाउन्टमा कसरी नाप्ने त हैन? त्यो कति अमाउन्ट अफ हिट एक्सचेन्ज हुन्छ त्यो नाप्ने काम चाहिँ हामी क्यालोरीमेट्री भन्ने ब्रान्चमा गर्छौं। र क्यालोरीमिटर भनेको के हो त? क्यालोरीमिटर एउटा इन्स्ट्रुमेन्ट हो, एउटा डिभाइस हो जसले चाहिँ के गर्छ त हिट एक्सचेन्ज मेजर गर्छ क्वान्टिटेटिभली। र यो प्रोसेस र यो फेनोमेनालाई चाहिँ के भनिन्छ त क्यालोरीमेट्री। मलाई डेफिनेसन लेख्न आवश्यकता छैन। इट इज एन एक्सपेरिमेन्टल टेक्निक फर क्वान्टिटेटिभ मेजरमेन्ट अफ हिट एक्सचेन्ज। तिम्रो साइन्स पार्ट हो, पढ्दा हुन्छ। इट्स ओके। क्यालोरीमेट्री भनेको के हो त? इट इज एन एक्सपेरिमेन्टल टेक्निक फर क्वान्टिटेटिभ मेजरमेन्ट अफ हिट एक्सचेन्ज। हिट एक्सचेन्ज भयो हैन, तर कति क्वान्टिटीमा भयो त्यो चाहिँ हामी क्यालोरीमेट्रीमा के गर्छौं त फाइन्ड आउट गर्छौं। अब तिमीहरुलाई जीरोथ ल अफ थर्मोडायनामिक्स थाहा होला। जीरोथ ल अफ थर्मोडायनामिक्सले के भन्छ भने दुईटा बडी एट डिफरेन्ट टेम्परेचर्स, मानौं एउटा बडीको टेम्परेचर 20 डिग्री सेल्सियस, अर्को बडीको टेम्परेचर 10 डिग्री सेल्सियस छ भने दुईटालाई यदि मैले कन्ट्याक्टमा ल्याउने हो भने हिट फ्लोज हुन्छ। एउटा बडी मेरो छ मानौं 20 डिग्री सेल्सियसमा, अर्को बडी छ मेरो 10 डिग्री सेल्सियसमा हैन। दुईटै बडीलाई यदि म कन्ट्याक्टमा ल्याउने हो भने हिट फ्लोज हुन्छ फ्रम हायर बडी। हिट फ्लोज फ्रम द बडी एट हायर टेम्परेचर टु द बडी एट लोवर टेम्परेचर। कुन बेलासम्म? जबसम्म दुईटैको टेम्परेचर सेम हुँदैन। जब यो दुईटै बडी थर्मल इक्विलिब्रियम एटेन्ड गर्दैन त्यति बेलासम्म चाहिँ जुन बडीको टेम्परेचर बढी छ त्यो बडीबाट लोवर टेम्परेचर भएको बडीमा चाहिँ के फ्लो हुन्छ त हिट फ्लो हुन्छ। र कति हिट फ्लो भयो त्यो क्वान्टिटेटिभली मेजरमेन्ट गर्नको लागि चाहिँ हामी क्यालोरीमिटर युज गर्छौं। यो एउटा एक्सपेरिमेन्टल टेक्निक हो हैन। अब क्यालोरीमिटरको कन्स्ट्रक्सन्स कसरी हुन्छ, क्यालोरीमिटर हुन्छ कसरी? किनकि यो सर्ट भिडियोमा यो वन सर्ट क्यालोरीमिटरको भिडियो हो। वन सर्ट है, वन सर्टमा 80 to 90% कभरेज हामी गर्छौं। अब क्यालोरीमिटरको कन्स्ट्रक्सन्स कस्तो हुन्छ? हाउ टु कन्स्ट्रक्ट द क्यालोरीमिटर? एकदमै सिम्पल कन्स्ट्रक्सन छ यसको क्यालोरीमिटरको। एउटा चाहिँ हाम्रो वुडन बक्स हुन्छ रे, यो चाहिँ हाम्रो वुडन बक्स भयो, यो चाहिँ हाम्रो वुडन बक्स भयो। यसको भित्र चाहिँ हामी क्यालोरीमिटर राख्छौं। यो चाहिँ हाम्रो क्यालोरीमिटर भयो। यो चाहिँ के हो त? कपरको सिलिन्ड्रिकल बिकर टाइपको हुन सक्छ र यो चाहिँ हाम्रो वुडन बक्स हो। र यो चाहिँ मेरो वुडन बक्स भयो, वुडन बक्स। इट एक्ट्स लाइक इन्सुलेटर। किन दिन्छ म भन्छु एकछिनमा। र यो चाहिँ मेरो क्यालोरीमिटर भयो, यो चाहिँ मेरो क्यालोरीमिटर भयो। र यसमा चाहिँ मैले लिक्विड भराएको छु। यो चाहिँ जे नि हुन सक्छ, लिक्विड हो अथवा वाटर हामी लिन सक्छौं हैन। म्याक्सिमम केसमा हामी वाटर नै लिन्छौं यहाँ। सो म्याक्सिमम केसमा हामी वाटर लिन्छौं। र यहाँ चाहिँ यो पार्टमा चाहिँ हामी उलले के गर्छौं त यसलाई र्याप गर्छौं। यो पार्टमा के हुन्छ त उल हुन्छ, उलले र्याप गर्छौं। र यति पार्टमा चाहिँ फेरि यहाँ चाहिँ हामी थर्मोमिटर इन्सर्ट गर्छौं। यो चाहिँ हाम्रो थर्मोमिटर भयो। र यति पार्टमा फेरि हामी यहाँ स्टिरर हाल्छौं।
यति पार्टमा हामी फेरि के हाल्छौँ त स्टिरर हाल्छौँ। यो चाहिँ मेरो थर्मोमिटर टी भयो, यो चाहिँ मेरो स्टिरर भयो, यो चाहिँ स्टिरर भयो। दिस इज द अनि यो चाहिँ उल भयो, यो चाहिँ हाम्रो वुडन बक्स भयो। दिस इज द टाइपिकल फिगर विच रिप्रेजेन्ट्स द क्यालोरीमिटर हैन। यो चाहिँ मेरो सिम्पल क्यालोरीमिटर भयो। अनि यसलाई चाहिँ यो उलले किन र्याप गरेको छ त, सो दैट जब यसको हामी युज गर्छौँ हिट एक्सचेन्ज जब छिन्छौँ यसको इट वर्क्स अन द प्रिन्सिपल अफ क्यालोरीमेट्री। प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने हट बडीले जति हिट लस गर्छ नि कोल्ड बडीले त्यति नै हिट गेन गर्नु पर्यो। द अमाउन्ट अफ हिट लस्ट बाई द हट बडी should be equals to the amount of heat gained by the cold body। इक्वल हुनु पर्यो। केही अमाउन्ट अफ हिट सराउन्डिङमा स्केप नहोस्, केही अमाउन्ट अफ हिट सराउन्डिङमा लस नहोस् भनेर चाहिँ हामी यो क्यालोरीमिटरलाई चारैतिरबाट के गर्छौँ त उलन क्लोथले अथवा उलले के गर्छौँ त र्याप गर्छौँ हैन। र यो होल सेटअपलाई चाहिँ हामी एउटा वुडन बक्समा के गर्छौँ त हाल्छौँ। वुड के हो त, वुड इन्सुलेटेड हो। यसले चाहिँ बाहिरको हिट भित्र छिर्न दिँदैन र भित्रको एक्सेस हिट बाहिर जान दिँदैन। र हाम्रो एजम्पसन के हुन्छ, हट बडीले जति हिट सप्लाई गर्यो कोल्ड बडीले त्यति नै हिट गेन गर्यो, केही अमाउन्ट अफ हिट बाहिर लस भएको छैन। यो चाहिँ हाम्रो के हुन्छ त एजम्पसन हुन्छ। अनि स्टिररको काम के हो, स्टिररको काम हो जब हामी कुनै यसमा हट बडी हाल्दाखेरि यसलाई हामी के गर्छौँ त स्टिर गर्ने काम गर्छौँ, घोल्ने काम गर्छौँ फर द युनिफर्म डिस्ट्रिब्युसन अफ द हिट है। त्यो हिट चाहिँ त्यो वाटरको स्याम्पलमा यो वाटरको मासमा युनिफर्म डिस्ट्रिब्युट होस् भनेर त्यहाँ हामी के हाले हुन्छौँ त स्टिरर हाले हुन्छौँ। दिस इज द फिगर अफ क्यालोरीमिटर। अब यसले चाहिँ अब क्यालोरी के हो त, व्हाट डु यु मिन बाइ क्यालोरी? क्यालोरी इज द युनिट अफ हिट है। हिटको युनिट हो क्यालोरी, तर सिजिएस युनिटमा, सिजिएस सिस्टम अफ युनिटमा। यो सिम्पल कुराहरू मैले बोर्डमा लेखिनँ, म भन्छु टिप्दै गर्नु होला। यु क्यान तिमीहरू लेख्न सक्छौ है। दिस इज द कम्प्लिट नोट। क्यालोरी इज द युनिट अफ हिट इन सिजिएस सिस्टम अफ युनिट। सिजिएस सिस्टम अफ युनिटमा हिटलाई चाहिँ क्यालोरीमा नापिन्छ र एसआई सिस्टम अफ युनिटमा हिटलाई चाहिँ केमा नापिन्छ त जुलमा नापिन्छ। मैले लेखिनँ क्यालोरी चाहिँ कुनमा नापिन्छ त हिटलाई, सिजिएस सिस्टम अफ युनिटमा हिटलाई क्यालोरीमा नापिन्छ र एसआई सिस्टम अफ युनिटमा हिटलाई केमा नापिन्छ त जुलमा नापिन्छ। र एउटा रिलेसन हुन्छ त्यो याद गर्नु पर्यो, 1 क्यालोरी इज इक्वल टु 4.2 जुल। यो कहिलेकाहीँ न्युमेरिकल गर्ने बेलामा यो रिलेसन्स युज हुन्छ, 1 क्यालोरी इक्वल्स टु 4.2 जुल। यो नि माइन्डमा राख्नु पर्यो। अब यति भइसकेपछि अब डिफाइन 1 क्यालोरी। कुनै बेला क्वेसन्समा सोध्छ डिफाइन 1 क्यालोरी। 1 क्यालोरी भनेको के हो त? 1 क्यालोरी इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ वाटर, 1 ग्राम अफ एनी सट्टा हैन, 1 ग्राम अफ वाटर बाई युनिट डिग्री सेल्सियस बाई 1 डिग्री सेल्सियस हैन। यो चाहिँ के हो त 1 क्यालोरी। 1 क्यालोरी इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 ग्राम अफ वाटर बाई 1 डिग्री है। 1 डिग्री सेल्सियसले 1 ग्राम अफ वाटरको टेम्परेचर यदि हामीलाई बढाउनु छ भने जति अमाउन्ट अफ हिट रिक्वायर्ड हुन्छ द्याट इज 1 क्यालोरी। लेखिदिनुपर्छ डेफिनेसन, थाहा छ है। यो इन्फर्मेटिभ कुराहरू हो जुन तपाईहरु किताबमा पनि पाउन सक्नुहुन्छ। अनि अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो त्यो चाहिँ हामी हेर्छौँ यहाँ। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? यो चाहिँ हाम्रो क्यालोरीमिटरको डायग्राम थियो। अब हामी स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो? स्पेसिफिक हिट क्यापेसिटी, यसलाई हामी एसले डिनोट गर्छौँ। यो भनेको के हो? कुनै पनि बडीले कति अमाउन्ट अफ हिट स्टोर गर्न सक्छ यो केमा डिपेन्ड गर्छ हो। कुनै पनि बडीले कति अमाउन्ट अफ हिट स्टोर गर्न सक्छ, मैले मानौँ लेट एज्युम कुनै पनि बडीले क्यू अमाउन्ट अफ हिट स्टोर गर्न सक्छ रे। कुनै पनि बडीमा यदि म क्यू अमाउन्ट अफ हिट यदि दिन्छु भने त्यो क्यू अमाउन्ट अफ हिट चाहिँ दुईटा कुरामा डिपेन्ड हुन्छ। एक्सपेरिमेन्टली साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरे र उनीहरूले के फाइन्ड आउट गरे भने अमाउन्ट अफ हिट कन्टेन्ट इन अ बडी डिपेन्ड्स अपन 2 फ्याक्टर। त्यो एउटा फ्याक्टर हो अमाउन्ट अफ हिट डाइरेक्टली डिपेन्ड्स अपन द मास अफ द बडी। कुन बडीमा तिमी हिट दिन खोजिरहेछौ त्यसमा नि डिपेन्ड गर्छ। यदि सानो बडी छ भने इट स्टोर्स लेस अमाउन्ट अफ हिट
ओके हैन ठुलो बडी छ भने इट स्टोर्स मोर अमाउन्ट अफ हिट थर्मल क्यापेसिटी अफ द बडी अहिले एकछिनमा आउँछ सो द अमाउन्ट अफ हिट स्टोर्ड बाइ द बडी डिपेन्ड्स अपन द मास अफ द बडी एउटा चाहिँ यो कुरो साइन्टिस्टले थाहा पायो फ्रम कसरी एक्सपेरिमेन्ट है एक्सपेरिमेन्टल फ्याक्ट हो यो अर्को कुरो अमाउन्ट अफ हिट डिपेन्ड्स अपन द चेन्ज इन टेम्परेचर हैन अब कुनै पनि बडीले कति अमाउन्ट अफ हिट स्टोर गर्न सक्छ कुनै पनि बडीले कति अमाउन्ट अफ हिट स्टोर गर्न सक्छ इट डिपेन्ड्स अपन द साइज अफ द बडी मास अफ द बडी साइज यदि ठुलो छ भने मास पनि ठुलो हुने भयो मास बढी छ भने त्यसमा मोर अमाउन्ट अफ हिट क्यान बी स्टोर्ड हैन मास थोरै छ भने लेस अमाउन्ट अफ हिट क्यान बी स्टोर्ड एन्ड अर्को फ्याक्टर हो चेन्ज इन टेम्परेचर हैन तिमी बडीलाई कुन रेन्जले टेम्परेचर भ्यारी गरेछौ त्यसमा नि के डिपेन्ड गर्छ त अमाउन्ट अफ हिट कन्टेन्ट डिपेन्ड गर्छ यो चाहिँ मेरो इक्वेसन 2 भयो यो चाहिँ मेरो इक्वेसन 2 भयो अब दुईटा इक्वेसनलाई म कम्बाइन गर्छु दुईटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि यो भयो वेयर डेल्टा थीटा इज द चेन्ज इन टेम्परेचर where delta theta is the change in temperature and हामी म्याग्निट्युड लिन्छौं फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर ठुलो टेम्परेचरबाट सानो टेम्परेचर घटाउनु पर्यो र यसलाई चाहिँ हामी के भन्छौं त साइन अफ प्रोपोर्सनालिटी हटाउँदाखेरि हामी एउटा इक्वल टु साइन एउटा कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्छौं इक्वल्स टु साइन एउटा मैले कन्स्ट्यान्ट इन्ट्रोड्युस गरे यो मेरो एक्सप्रेसन आयो हो यो जुन कन्स्ट्यान्ट s छ नि यसलाई चाहिँ हामी भन्छौं स्पेसिफिक हिट क्यापेसिटी अफ द सब्स्टेन्स यो जुन कन्स्ट्यान्ट s छ यसलाई नै हामी के भन्छौं स्पेसिफिक हिट क्यापेसिटी अफ द सब्स्टेन्स अब यसलाई डिफाइन गरौँ स्पेसिफिक हिट क्यापेसिटीलाई कसरी डिफाइन गर्ने त यसलाई कसरी डिफाइन गर्ने एज्युम गरौँ मैले माने लेट m = 1 kg let m = 1 kg डेल्टा थीटा = 1 डिग्री सेल्सियस अथवा 1 डिग्रीले मैले 1 डिग्री सेल्सियस भने या 1 डिग्री केल्भिन भल मैले त्यो अनुसार टेम्परेचर भ्यारी गर्दै छु र m भनेको 1 kg डेल्टा थीटा = 1 अब यो दुईटै भ्यालु यहाँ राख्दाखेरि q = के भयो s * मासलाई नै मैले 1 माने यो चेन्ज इन टेम्परेचरलाई मैले 1 माने q = के भयो त s भयो ओहो स्पेसिफिक हिट क्यापेसिटी के रहेछ त अमाउन्ट अफ हिट रिक्वायर्ड रहेछ हैन q भनेको अमाउन्ट अफ हिट स्टोर्ड अथवा अमाउन्ट अफ हिट रिक्वायर्ड कुन कन्डिसनमा इट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ द सब्स्टेन्स इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ युनिट मास अफ द सब्स्टेन्स बाइ 1 डिग्री सेल्सियस बाइ 1 डिग्री है म डेफिनेसन भन्दिन्छु द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्स्टेन्स इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ युनिट मास किनकि यहाँ मैले एजम्पसन युनिट मास ल्याछ हैन यो डिफाइन गर्ने कुनै पनि कन्स्ट्यान्टलाई यो टेक्निकहरु हो कुनै पनि कन्स्ट्यान्टहरुलाई डिफाइन गर्दाखेरि यदि त्यो फर्मुलामा एउटा भन्दा बढी प्यारामिटर छ भने हामी अरु प्यारामिटरहरुलाई युनिट मास एज्युम गरेर गर्छौं है तिमीहरुलाई थाहा होला क्लास 10 मा जब युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G लाई डिफाइन गर्छौ त्यति बेला नि m1 m2 1 kg मान्छौ डिस्टेन्स नि 1 मिटर मान्छौ हैन यो के हो त यो कुनै पनि प्यारामिटरलाई कुनै पनि कन्स्ट्यान्टलाई डिफाइन गरेर टेक्निक हो त्यही टेक्निक मैले यहाँ एज्युम गरे मास मैले 1 kg लिए अनि चेन्ज इन टेम्परेचर मैले 1 डिग्री सेल्सियस माने र मेरो q = s आयो सो स्पेसिफिक हिट क्यापेसिटी अफ द सब्स्टेन्स is defined as the amount of heat required कति हिट चाहिन्छ amount of heat required to increase the temperature of unit mass कुनै पनि सब्स्टेन्स को युनिट मासलाई 1 डिग्री सेल्सियस ले यदि त्यसको टेम्परेचर बढाउने हो भने कति अमाउन्ट अफ हिट चाहिन्छ कति अमाउन्ट अफ थर्मल एनर्जी चाहिन्छ त्यही नै के हो त के हो स्पेसिफिक हिट क्यापेसिटी भयो है मैले यसको डेफिनेसन लेखिन मैले बोले तिमीहरुले लेखा होला जस मेरो विद्यार्थी त्यहाँ लेख्दै छन् तिमीहरुले लेख्नु पर्यो पज गरेर होस् अथवा स्क्रिनशट लिन सकिन्छ त्यो अनुसार लेख्न सकिन्छ है अब यसको युनिट के हो यसको युनिट हो SI मा जूल पर केजी पर केल्भिन हैन किनकि SI मा हामी हेर्दै छौं नि त SI मा जूल पर केजी पर केल्भिन भयो SI मा यो SI सिस्टम मा यसको युनिट भयो CGS मा के भयो CGS मा जूल को सट्टा के आउँछ क्यालोरी केजी को सट्टा के आउँछ पर ग्राम र पर केल्भिन को सट्टा के आउँछ पर डिग्री सेल्सियस सो क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस इज द युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी इन
CGS सिस्टम अफ युनिट है, दिस इज द युनिट। र वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ, वाटरको चाहिँ भ्यालु याद गर्नुपर्ने हुन्छ है हामीलाई। वाटरको स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु हामीले याद गर्नुपर्ने हुन्छ। वाटरको कति हुन्छ 4200, गुड। अनि CGS मा 1 calorie। फर वाटर, वाटरको लागि S को भ्यालु कति हुन्छ, S अफ वाटर कति हुन्छ 4200 जुल पर केजी पर केल्भिन। र CGS मा कति हुन्छ 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस, 1 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस है। यसको मतलब वाटरको स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु धेरै हुन्छ। अरु मेटेरियलहरुको कम्पेरिजनमा जुन हामी यो मतलब डेली लाइफमा युज गर्छौं, जस्तै ग्लास भयो, स्टिल्स भयो, यिनीहरुको कम्पेरिजनमा स्यान्ड भयो, यिनीहरुको कम्पेरिजनमा वाटरको स्पेसिफिक हिट क्यापेसिटी के छ त धेरै छ। यसको मतलब के, व्हाट डु यु अन्डरस्ट्यान्ड by this statement, the specific heat capacity of water is 4200 जूल पर केजी पर केल्भिन। यहाँबाट के बुझ्छौं, यहाँबाट हामी यो बुझ्न सकिन्छ कि यदि 1 केजी, यदि हामी 1 केजी वाटर लिने हो भने 1 केजी बाइ मास है, इन टर्म्स अफ मास, यदि 1 केजी यदि हामी पानी लिने हो भने त्यसको यदि टेम्परेचर 1 केल्भिनले बढाउने हो भने हामीलाई कति हिट सप्लाई गर्नुपर्ने हुन्छ 4200 जूल हिट सप्लाई गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामी CGS मा नि त्यसलाई भन्न सक्छौं। अनि यहाँ चाहिँ यो स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर सँग सम्बन्धित एक दुईवटा कुरा छ, इन्ट्रेस्टिङ कुरा छ। हामी वाटरलाई एज अ कुलिङ एजेन्ट युज गर्छौं नि, इन्जिन्स र अटोमोबाइल्सहरुको इन्जिनमा वी युज वाटर एज अ कुलिङ एजेन्ट। व्हाई? किनकि वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ। यसलाई वाटरको 1 डिग्रीले यदि टेम्परेचर राइज गर्नु पर्या छ भने, यदि वाटरलाई आफ्नो टेम्परेचर 1 डिग्रीले राइज गर्नु पर्या छ भने यसले 4200 जूल के हिट चाहियो, थर्मल एनर्जी चाहियो। त्यो चाहिँ धेरै अमाउन्ट अफ हिट एनर्जी भयो। त्यसैले यसलाई चाहिँ कुलिङ एजेन्टको रूपमा युज गरिन्छ। यसले धेरै अमाउन्ट अफ हिट एब्जर्ब गर्ने भयो र यसको टेम्परेचर थोरै बढ्ने भयो। धेरै अमाउन्ट अफ हिट एब्जर्ब गर्ने भयो र टेम्परेचर थोरै बढेको कारणले गर्दाखेरि यसलाई चाहिँ इट इज युज्ड एज अ कुलिङ एजेन्ट। अरु मेटेरियलहरु युज गर्दा के हुन्छ, थोरै हिट एब्जर्ब गर्यो टेम्परेचर बढ्यो, पछि त इन्जिन भन्दा बढी टेम्परेचर त्यो मेटेरियलको भइदियो भने गाह्रो हुन्छ नि। हामीले इन्जिनलाई सेभ गर्न खोज्या हो, जुन मेटेरियल सेभ गर्नको लागि हाल्यौं त्यसको यदि स्पेसिफिक हिट क्यापेसिटी एकदमै कम छ भने त्यसले त थोरै हिट एब्जर्ब गर्दा नि त्यसको टेम्परेचर धेरै बढ्ने भयो र त्यसले इन्जिनलाई इफेक्ट गर्ने भयो। त्यसैले हामी चाहिँ वाटर एज अ कुलिङ एजेन्ट युज गर्छौं। अर्को के छ, अर्को इन्ट्रेस्टिङ कुरो, जसरी हामी घरहरुमा पानीलाई बोइल गर्दाखेरि जुन पट अथवा केटलमा पानी बोइल गर्छौं, केटल चाहिँ पहिला नै तातिन्छ तर पानी ताते आउँदैन। किन? केटलको स्पेसिफिक हिट क्यापेसिटी कम छ, त्यो थोरै हिट लिन बित्तिकै त्यो तातिन्छ। तर वाटरलाई त 4200 जूल चाहियो हिट एनर्जी, अनि बल्ल त्यसको टेम्परेचर 1 डिग्रीले राइज हुन्छ। यो नि फेनोमेना हामी अब्जर्भ गर्न सक्छौं। यो कन्डिसन्स एप्लाई हुन्छ त्यहाँ नि। अब हिट क्यापेसिटी भनेको के हो? अब अर्को टर्म आयो, हामीले स्पेसिफिक हिट क्यापेसिटी बुझ्यौं, अब हिट क्यापेसिटी भनेको के हो बुझिरा हो? के बुझा छैन भने सोध्नु है। रियल एपेरेन्टमा अब त्यो रेयर मिडियम डेन्सर मिडियम गर्दा नि त्यहाँ कहानी छ, त्यो त्यति बेला नै हामी हेरौँला है। आज हामी यो क्यालोरीमेट्री 1 सर्टमा सिद्ध्याउन कोसिस गरौँ। आधार त भएको छैन। यदि मेरो भिडियो स्लो लागिरहेछ भने यसलाई स्पिड बढाएर गर्न सक्छौ, स्पिड बढाएर हेर्न सक्छौ र यसको स्पिड 1.5 र 2 टाइम्स बढाएर हेर्न सक्छौ। यदि तिमीहरूलाई आफ्नो टाइमलाई सेभ गर्नु छ भने, अथवा यदि तिमीहरूले यो च्याप्टर पढिसकेका छौ भने, यदि रिभिजन गर्न खोजिरहेका छौ भने यसको स्पिड बढाएर हेर्न सक्छौ है यो भिडियोको। र अब हामी हेर्छौं हिट क्यापेसिटी र थर्मल क्यापेसिटी भनेको के हो। हिट क्यापेसिटी अथवा यसको अर्को नाम हो थर्मल क्यापेसिटी। हिट क्यापेसिटी अथवा थर्मल क्यापेसिटी भनेको के हो भने कुनै पनि बडीको, मानौं कुनै पनि बडी, मैले यो पाली कन्डिसन्स मैले मेन्सन गरेको छैन कि युनिट मास नै हुनु पर्यो। कुनै पनि बडीको टेम्परेचर यदि युनिट डिग्रीले बढाउने हो भने कति अमाउन्ट अफ हिट चाहिन्छ, त्यही नै त्यो बडीको हिट क्यापेसिटी अथवा थर्मल क्यापेसिटी हो। हिट क्यापेसिटी अफ अ सब्स्टान्स इज डिफाइन्ड एज द amount of heat required
to increase its temperature through 1 degree. म यो स्टेटमेन्ट यहाँ लेखिदिन्छु. Heat capacity of a substance is defined as the amount of heat required to raise अथवा increase भन्न सकिन्छ its temperature through यहाँ युनिट मास हुनु परेन जति नै हुनु पर्यो through 1 degree. कुनै पनि बडीको टेम्परेचर यदि 1 डिग्रीले बढाउनु छ भने त्यसको मास चाहिँ सुकेन्स है. यहाँ क्राइटेरिया युनिट मास नै हुनुपर्छ भन्ने छैन. कुनै पनि बडीको टेम्परेचर यदि 1